साथीहरु नमस्कार, स्वागत छ तपाईलाई। आज मिति 2080 श्रावण 11 गते शिक्षक सेवा आयोगले शिक्षक सेवा आयोगको नियमावली 2057 को नियम 9 को उपनियम 1 को खण्ड ख बमोजिम निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि विज्ञापन गरेको छ। सो विज्ञापनमा कसले आवेदन दिन पाउँछ, कसले पाउँदैन, न्यूनतम योग्यता के कति चाहिन्छ, फारम भर्ने अन्तिम मिति कहिले छ, दस्तुर कति लाग्छ र कहाँ कसरी बुझाउने। यदि तपाईं नेपाली नागरिक हुनुहुन्छ, 18 वर्ष पुग्नुभयो र कम्तीमा शिक्षा संकायमा प्रमाणिकता प्रमाणपत्र तह उत्तीर्ण गर्नुभएको छ र यदि सोभन्दा माथिल्लो तहको योग्यता हासिल गरिसक्नु भएको छ भने पनि एक वर्षे बीएड गर्नुभएको छ भने आजको मितिले 2080 भदौ 8 गतेसम्म सिंगल दस्तुर अर्थात रु 700 र भदौ 15 गतेसम्म दोब्बर दस्तुर अर्थात 1400 बुझाएर license.tsc.gov.np मा गएर आवेदन दिन सकिन्छ। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा 50 वटा वस्तुगत प्रश्नहरू सोधिन्छन्। सो परीक्षा 2080 कार्तिक 18 गते दिनको 1 बजे हुनेछ। माध्यमिक तह र निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको पाठ्यक्रममा आधारित भएर थुप्रै भिडियोहरू र भिडियोहरूको डिस्क्रिप्सन बक्समा नोट्सहरू हामीले अपलोड गरेका छौँ, कृपया चेक गर्नुहोला।